हे हे आइछ मेरो भाग्यमा लेखी चोखो माया गर्या छु मनदेखि फुलको गानको। हे सन्छु बरु पिरले मन जालोस् मायाको घर चाहन्छु नढलोस् फुलको गानको। हे हे मेरै थरमा जोड्छु त्यो नाम सानो तिमी छाया म तिम्रै घाम सानो फुलको गानको। हे मर्छु मेरो शिरभरे अर्काले तिमीलाई दिन्न भन्या छन् घरकाले फुलको गानको। हे हे दिन्छु चुरा सिन्दुरको धरको नि खाँचोला पिपललाई बरको नि फुलको गानको। हे मेहनत बिना दुःखको पार छैन तिमी बिना जिन्दगी सार छैन फुलको गानको। नमस्ते नमस्ते नमस्ते। पाल्पाली मगर समाज लाइभ दोहोरी प्रत्यक्ष हेरेर बस्नुहुने यहाँहरू तमाम आदरणीय दर्शक श्रोता महानुभावजीहरूप्रति स्वीकार्नुहोस् लोक न्यानो साङ्गीतिक नमन। म कार्यक्रम प्रस्तुता प्रवीण मगर। कला र गलाको सम्मान, नयाँ लुकेका प्रतिभाको खोजी, यही हो हाम्रो अभियान भन्ने लिखित मूल नाराको साथमा स्थापित पाल्पाली मगर समाज परिवारमा आबद्ध रहेर मिठो साथ सपोर्ट दिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो दोहोरी सेटको स्टेजबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी पाल्पाली मगर समाज परिवारले नव कलाकारजीहरूको क्षमता वृद्धि विकास सँगसँगै दिनदुखी पीडितहरूको घाउमा मलम लगाउँदै आइरहेको एउटा संस्था र सँगसँगै युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा लाइभ दोहोरीलाई हामी अगाडि बढाउँदै गर्दा भाग 1 देखि सुटिङ लाइभ दोहोरी गर्दै गर्दा हामी भाग 8 सम्म आइपुगेका छौँ र यस भाग 8 सम्म आइपुग्दै गर्दा हामीलाई आर्थिक पाटोबाट धेरैजना मनकारी व्यक्तित्वजीहरूले आर्थिकबाट सहयोग गरिरहनु भएको छ र म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। र विशेष गरी भाग 8 सम्म लाइभ दोहोरी सुटिङ गर्दै गर्दाखेरि हामीलाई आर्थिक पाटोबाट सहयोग गर्नुहुने मनकारी व्यक्तित्वजीहरूको नाम मेन्सन गर्न गइरहेको छु। र विशेष गरी पाल्पाली मगर समाज परिवारकै संस्थापिका हुनुहुन्छ आदरणीय तिर्सना मगरज्यू, उहाँले हामीलाई 2000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै पाल्पाली मगर समाज परिवारमै आबद्ध जजमै हुनुहुन्छ सङ्गीत पर्जाज्यू, यहाँले पनि हामीलाई रु 5000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सिङ्गर लिडरमै हुनुहुन्छ आदरणीय रोशनी छेत्रीज्यू र उहाँले पनि हामीलाई रु 2000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी पाल्पाली मगर समाज परिवारमै हुनुहुन्छ आदरणीय विकास नेपालीज्यू, यहाँले पनि हामीलाई रु 7000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जुन घरती मगरज्यू, उहाँले पनि हामीलाई रु 5000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी टिकटक एप्सबाट सञ्चालित सहारा कला केन्द्रबाट हामीलाई रु 5000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, उहाँहरू मेरो व्यक्तिगत र सँगसँगै पाल्पाली मगर समाज परिवारको तर्फबाट सो संस्थाको उन्नति र प्रगतिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी पाल्पाली मगर समाज परिवारकै एडभाइजर अर्थात् सल्लाहकार देवीमाया सुवेदीज्यूले पनि हामीलाई रु 10000 रुपियाँ उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र यतिखेरको बसाइमा हामीलाई भाग 1 देखि भाग 8 सम्म लाइभ दोहोरी सुटिङ गर्दै गर्दाखेरि मनकारी व्यक्तित्वजीहरूले धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्टैमा मेरो व्यक्तिगत र हाम्रो सिङ्गो पाल्पाली मगर समाज परिवारको तर्फबाट धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै यहाँहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने पुनः आशा अपेक्षा राख्दै गत हप्ता जस्तै आज पनि घम्साघम्सी दोहोरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र विशेष गरी आज अनलाइनबाट स्थापित नवकलाकारजीहरूको दोहोरी बेजोड रहनेछ, तसर्थ यतिखेरको बसाइमा हामी कति पनि ढिला नगरिकन कलाकारजीहरूको परिचयतर्फ लाग्न चाहन्छौँ। अब भने महिला कलाकारजीहरूको परिचयतर्फ लम्किन चाहन्छौँ र यतिखेरको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ सल्यानबाट सरिता केसीज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी उहाँको आवाजमा आवाज मिसाउनको लागि पल्लापत्तीबाट हुनुहुन्छ रोल्पाबाट हुनुहुन्छ आदरणीय अनुपुन मगरज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी उहाँको आवाजमा आवाज मिसाउनको लागि पल्लापत्ती छेउमा रहनुभएको छ चन्द्रकला खड्काज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
यो त भयो महिला कलाकारजीहरूको परिचय। अब भने हामी लम्किन चाहन्छौँ पुरुष कलाकारजीहरूको परिचयतर्फ र यतिखेरको बसाइमा घम्साघम्सी दोहोरी गाउनको लागि अनलाइनबाट स्थापित पालपाली मगर समाज परिवारका उपाध्यक्ष आदरणीय लोक तथा दोहोरी गायक रमेश विश्वकर्माज्यू यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी उहाँको आवाजमा आवाज मिसाउनको लागि उपस्थित भइसक्नु भएको छ बसन्त तिमल सिन्हाज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी उहाँको आवाजमा आवाज मिसाउनको लागि ओल्लापत्ती छेउमा उपस्थित भइसक्नु भएको छ आदरणीय लोक तथा दोहोरी गायक रोशन परियारज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। कलाकारज्यूहरूको परिचय सँगसँगै वाद्यवादकमा रहनुहुने आदरणीय सम्पूर्ण वाद्यवादकज्यूहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी क्यामराम्यानमा खतिनुहुने आदरणीय क्यामराम्यानज्यूहरूलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र यतिखेरको बसाइमा दोहोरी सेटमा उपस्थित सम्पूर्ण शर्मिसजीहरूलाई एकैमुष्टमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। अबको बसाइमा भने हामी यहाँहरूमाझ दोहोरीतर्फ नै अगाडि बढ्न चाहन्छौँ। अबको बसाइमा आज गाउने भाका रहेको छ फुल गगनको। यस गीतमा आवाज दिनुहुने सम्पूर्ण गायक गायिकाज्यू र सर्जक स्रष्टाज्यूहरूलाई यस स्टेजबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्दै अबको बसाइमा स्वीकार्नुहोस् फुल गगनको। भाग्यमा लेखी चोखो माया गर्या छु मनदेखि फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। भाग्यमा लेखी चोखो माया गर्या छु मनदेखि फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे सन्छु बरु पिरले मन जालोस् मायाको घर चाहन्छु नढलोस् फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। पिरले मन जालोस् मायाको घर चाहन्छु नढलोस् फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे लाग्छ मलाई स्वर्गमा घर छ यो सम्बन्ध अटुट छ अमर छ फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। स्वर्गमा घर छ यो सम्बन्ध अटुट छ अमर छ फुल गगनको। हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे
अनेक सोच्न थाली छेउ खाली तिमी मेरो श्वास प्रश्वास पढ्नाली फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको थाली छौ खाली तिमी मेरो श्वास प्रश्वास पढ्नाली फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे छुटे बाँच्न मलाई नि छ गाह्रो थाहा छैन र समाज छ त गाह्रो फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको मलाई नि छ गाह्रो थाहा छैन र समाज छ त गाह्रो फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे मेरै थरमा जोड्छु त्यो नाम सानो तिमी छाया म तिम्रै घाम सानो फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको म तिम्रै नाम सानो तिमी छाया म तिम्रै घाम सानो फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे मर्छु मेरो शिरभरे अर्काले तिमीलाई दिन्न भन्या छन् घरकाले फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको शिरभरे अर्काले तिमीलाई दिन्न भन्या छन् घरकाले फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे नदी एसी घरकाले मागी छितिस पारी बस्तीमा जामभागी फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको घरकाले मागी छितिस पारी बस्तीमा जामभागी फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निरमाया तिम्रै जोबानको हे फुल गोगानको
संसार बनाउला पिर नगर घरकालाई मनाउला फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको संसार बनाउला पिर नगर घरकालाई मनाउला फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे गरम सानो दुवैलाई साउने काम नगरम है बामा रुवाउने काम फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको दुवैलाई साउने काम नगरम है बामा रुवाउने काम फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे समान गर्छु सर्वस्व ठान्याछु बामालाई भगवान मान्याछु फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको सर्वस्व ठान्याछु बामालाई भगवान मान्याछु फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे दुवै मिली साहुला पिर भारी सम्झाइ बुझाइ लैजाऊ है शिर भारी फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको साहुला पिर भारी सम्झाइ बुझाइ लैजाऊ है शिर भारी फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे दिन्छु चुरा सिन्दुरको धरको नि खाँचोला पिपललाई बरको नि फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको सिन्दुरको धरको नि खाँचोला पिपललाई बरको नि फुल गोगानको हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको
पाउना त गाँस्नलाई तिमी चाहिन्छ मेरा ओठ हाँस्नलाई फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबान पाउना त गाँस्नलाई तिमी चाहिन्छ मेरा ओठ हाँस्नलाई फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबान हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबान हे छैन मनमा कपट र छल्नी तिमी बिना भारी भो एक पाल्नी फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको कपट र छल्नी तिमी बिना भारी भो एक पाल्नी फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे माया गर्दै मलाई साथ दिए सास्रो किन्छ एक पल नि छुट्टिए फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको मलाई साथ दिए सासो किन्छ एक पल नि छुट्टिए फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे माया छ है समुद्र जति नै बनोस् जोडी शिव पार्वती झै फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको समुद्र जति नै बनोस् जोडी शिव पार्वती झै फुलको गानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हे रोजेको छु हजारौँ लाखमा अन्तिम सास्नी जाओस् त्यही काखमा फुलको गानको